अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका पुगेर यस्तो सम्म गरेका रहेछन्। भर्खरै आयो अमेरिकाबाट गोप्य भिडियो, ओली नराम्रोसँग फस्दै। झलनाथ खनालले मागे प्रधानमन्त्री ओलीको राजीनामा। रेड गरेर जदुको क्रिया गर्दै परिवार कतार जाने सपना अधुरै। सुनौलमा माइक्रोको ठक्करबाट मोटरसाइकलको मृत्यु। त्रिभुवन विमानस्थलमा यात्रुको होलिया हेरेर व्यवहार। श्रीमानले ननुहाएको भन्दै विवाहको महिना दिनपछि नै महिलाले मागिन सम्बन्ध विच्छेद। मरे एउटै फार्मका 5,000 भन्दा बढी कुखुरा, कारण यस्तो छ। विजय बास पुगेर राजेन्द्र लिङ्गदेन विरुद्ध राप्रपा इतर पक्षको हार गुहार। सिन्धु पाल्चोकका विपद प्रभावित अन्य पालिकालाई पनि सङ्कटग्रस्त सूचीमा समावेश गर्न माग। र दसैँ अघि नै काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झरनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। काठमाडौँको बल्खुमा बाढी पीडितलाई खाद्यान्न वितरण कार्यक्रममा खनालले सरकारले प्राकृतिक विपदको तयारी राम्रो हुन नसक्दा ठुलो धनजनको क्षति भएको र जनता समस्यामा परेको भन्दै वर्तमान सरकारले राजीनामा दिनुपर्ने बताएका हुन्। उनले ओहिले सरकार भएको आभास नभएकाले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला गर्नुपर्ने बताएका छन्। ओहिलेको सरकार पूर्ण रूपमा फेल भएकाले विपक्षीबाट रहेका दलहरू अघि बढेर काम गर्नुपर्ने उनको भनाइ छ। खनालले मौसम विपदले ठुलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि त्यसको तयारी सरकारले बेलैमा राम्रो ढङ्गले गर्न नसक्दा ठुलो धनजनको क्षति भएको जिकिर गरे। खनालले सरकारले गरेको लापरवाहीको कारण जनता समस्यामा परेको उल्लेख गरे। उनले प्राकृतिक विपदपछि पार्टीको सम्पूर्ण जनशक्ति जनतामा केन्द्रित गरेको बताएका छन्। त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीको सुनौल नगरपालिका साथ ज्यामिरेमा माइक्रो बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनौलको ज्यामिरे चोकमा बुटोलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 84 53 नम्बरको माइक्रोले लु 79 41 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटनामा भएको हो। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका रूपन्देही जिल्ला तिलोतमाका 32 वर्षीय ऋषि लम्तरीको उपचारको क्रममा भुलुई मेडिकल कलेजमा मृत्यु भएको हो। सोही दुर्घटनामा मोटरसाइकल पछाडि बसेका विवेक गुरुङ घाइते भएका छन्। त्यस्तै दर्शकबिन, गत बिहिबार साँझ गोविन्द नामको जङ्गली हात्तीको आक्रमणबाट ज्यान गुमाएका सरलाई हरिपुर नगरपालिका साथ निवासी जदु सिंहका परिवार अहिले बिचलीमा परेको छ। आर्थिक रूपमा अत्यन्त विपन्न परिवारको एकमात्र भरोसा जङ्गली हात्तीको आक्रमणबाट गुमेपछि सिंहको 6 जनाको परिवार सङ्कटमा परेको छ। जदु घरको एकमात्र कमाउने सदस्य हुनुहुन्थ्यो। उनका बुबा 70 वर्षीय पञ्चलाल सिंहले भने श्रीमती 2 छोरा 1 छोरी र हामी बुढाबुढीको लालन पालन उसैले गरेको थियो। हाम्रो बिचल्ली भयो, घरबाट बार धान्ने एकमात्र छोरालाई हात्तीले मारिदियो, अब कसको सहारामा
बाँच्नु। जदुले केही वर्ष पहिला जेठी छोरीको चितवनमै विवाह गराइदिएका थिए। बाँकी 19 र 6 वर्षका दुई छोरा र 16 वर्षकी एक छोरी श्रीमती र आमा बुबाको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा थियो। आफूको औषधि खर्च मात्र मासिक रु 3,000 बढी लाग्ने आमा पोनिया देवीले दुखेसो व्यक्त गरिन्। छोराको क्रियाकर्म गर्न समेत ऋण माग्नु परेको छ, उनले भनेन्। अब हामीलाई कसले हेर्छ? जदुको परिवारसँग सम्पत्तिको नाममा एउटा काठको सानो घर बाहेक केही छैन। बुबाको क्रियामा 19 वर्षका छोरा ऋतिक बसेका छन्। घरको अवस्था कमजोर भएका कारण आफूले पढ्न नपाएको उहाँले गुनासो पोख्नुभयो। ऋतिकले ट्रकमा सहचालकको रूपमा काम गर्दै आएका छन्। अहिले सिप सिक्न बसेको कारण समेत आफ्नो कमाई नभएको उनको भनाइ छ। घटनापछि गाउँबाट पुगेका युवाले आपसमा सहयोग गरेर शनिबार जदुको शव गाउँ ल्याएर अन्तिम संस्कार गरेको परिवारको भनाइ छ। एउटा भाइको छोरा समेत हात्तीले खोसेको भन्दै आमा पोनिया देवी डाको छोडेर रोए। छोराले 16 वर्षसम्म सेवा गर्दापछि सौरा स्थित हात्ती प्रजनन केन्द्रले उसको सेवाको कदर नगरेको परिवारको गुनासो छ। खगेन्द्रसँगै कतार जाने जदुको सपना अधुरै। जदु चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत सौराको हात्ती प्रजनन केन्द्रमा अनुभवी माउते थिए। सौराको हात्ती प्रजनन केन्द्रमा जदुले 2065 सालदेखि करारमा सेवा सुरु गर्नुभएको उनका बुबा पञ्चलालले बताएका छन्। 20 वर्षको उमेर गाउँका एकजना आफन्तसँग पछि लागेर सौरमा काम गर्न गएको हो। उनले भने हात्तीले बच्चा पाएको बेलामा लामो समय घर आउन पाइँदैन थियो। जदुले हात्ती प्रजनन केन्द्रमा काम गर्न थालेको 16 वर्ष भएको थियो। हात्तीको स्वभावदेखि हरेक कुरामा उहाँ जानकार हुनुहुन्थ्यो। केन्द्र प्रमुख मन पुराण चौधरीले भने बिहिबार साँझ तरकारी लिएर स्याहार केन्द्रतर्फ आउँदै गर्दा उहाँलाई गोविन्दे नामको जङ्गली हात्तीले आक्रमण गर्यो। उहाँको घटनास्थलमै ज्यान गयो। केन्द्र शोकमा छ। हाम्रो अपूर्णीय क्षति भएको छ। यही 2081 वैशाख 11 गते नेपाल सरकारले कतारका अमिर शेख तमिम बिन हमाद अल थानी दुई दिने नेपाल भ्रमणमा आएको मौकामा एक जोडी हात्ती उपहार दिने घोषणा गरेको थियो। हात्ती कतार जाने भए पनि खगेन्द्र प्रसादलाई जन्मदेखि रेखदेख गर्ने तालिम दिने जदु पनि सँगै कतार जाने तय भएको थियो। कतारका अमिनलाई सौरमा जदुले तालिम दिनुभएको खगेन्द्र प्रसादले नै माला लगाई ढोग तथा नमस्कार गरी भव्य स्वागत गरेको थियो। हात्ती विद्युतहरूमा हस्तान्तरण भए पनि प्रक्रियागत कुराका कारण तत्काललाई पठाउने काम भने रोकियो। तत्कालका लागि हात्ती कतार नलगिने भए पनि उहाँको कतार जाने चाहना रोकिएको थियो। खगेन्द्र प्रसाद र रुद्रकालीसँगै सौरा स्थित चितवनको राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरबाट 6 कतार जाने तयारी भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको थियो। त्यस्तै दर्शकबिन, कोइलालीको घोडा घोडी नगरपालिका 5 गम्बोरो रोगका कारण 5,000 भन्दा बढी कुखुरा मरेका छन्। किसान पहल देउवाले पालेका 5,000 भन्दा बढी लेयर्स कुखुरा मरेका हुन्। यसअघि आफ्नो फर्ममा गम्बोरो रोग कहिल्यै नदेखिएको देउवाले बताए। यो रोगका कारण यति धेरै कुखुरा मरेको पहिलो पटक हो। कुखुरा बिरामी भएको थाहा पाउने बित्तिकै ल्याब परीक्षण गर्दा गम्बोरो रोग लागेको पहिचान भएको थियो। भ्याक्सिन औषधि दिँदा दिँदै पनि खोर नै रित्तिने गरी कुखुरा मरेपछि 30 लाख रुपियाँ बढीको क्षति छ, उनले भने। घोडा घोडी नगरपालिका पशु शाखा प्राविधिक मनोज आचार्यले पनि गम्बोरो रोगका कारण पहिलो पटक पालिका क्षेत्रमा यति धेरै क्षति भएको बताएका छन्। 5,700 कुखुरा ल्याइएकोमा अब 600 बचेका छन्। ती पनि मरिरहेका छन्। यति धेरै क्षति भएकोमा हामी पनि
चिन्तित छौँ उनले भने। चाडपर्व नजिकेका यो क्षतिले वज्रपात आइलागेको छ देउवाले रुँदै भने। त्यस्तै दर्शकबिन छिमेकी मुलुक भारतको धेरै पटक भ्रमण गरेको भए पनि राजधानी दिल्लीमा पुगेको थिएन। एटल्स नेटवर्क्सले सेप्टेम्बर 17-19 तय गरेको लिडर क्याप वर्कसपमा सहभागी हुन पाउने भएपछि मलाई एक महिना अघिदेखि नै उत्सुकता थियो। त्यससँगै एटल्स नेटवर्कले हरेक वर्ष आयोजना गर्ने एसिया लिबर्टी फोरममा सहभागी हुन पाउने थियो। यसअघिका एसिया लिबर्टी फोरममा सहभागी भइसकेकाले पनि मलाई सयौँको संख्यामा एसियाका व्यक्तिहरू तथा आर्थिक स्वतन्त्रको सवालमा काम गरिरहेका संस्थाका प्रतिनिधिहरूको रमाइलो जम्का भेटका लागि निकै उत्सुकता थियो। दिल्ली जानका लागि मेरो यात्रा समय एकदमै छोटो थियो। व्यक्तिगत कामको व्यस्तताका कारण दिल्ली पुग्नुपर्ने दिन दिउँसो पछि मात्रै त्यहाँबाट हिँड्न फुर्सद हुन्थ्यो। साँझ 4 बजे सुर्खेतको वीरेन्द्रनगरबाट हिँड्ने गरी यात्रा तय भयो। राति 11 बजे पुग्ने गरी हवाई यात्रा तालिका बनेको थियो। धन्न हाल सुर्खेतबाट काठमाडौँका लागि दैनिक 5 हवाई उडान भइरहेका छन् र त्यो सम्भव भयो। 2-3 वर्ष पहिले यहाँबाट दैनिक 1 उडान थियो भने निकै महँगो थियो। त्यसो भएको भए मलाई निकै नै गाह्रो हुन्थ्यो। बजारमा जति धेरै प्रतिस्पर्धा हुन्छ त्यसको फाइदा आम उपभोक्तालाई नै हुन्छ भन्ने कुराको भान यसबाट हुन्छ। अहिले 2 वायु सेवा कम्पनीले उडान गरिरहेका छन्। हवाई भाडा सुर्खेत काठमाडौँ र नेपालगञ्ज काठमाडौँको लगभग उस्तै छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्लीको लागि राति 9:35 उडान थियो। सामान्यतया अन्तर्राष्ट्रिय उडानको चेक इन गर्ने समय उडानभन्दा 3 घन्टा अगाडिदेखि सुरु भई 1 घन्टा अगाडि सकिने गर्छ। मैले यात्रा गर्दै गरेको एयरलाइन्सले समेत सोही अनुसार मलाई खबर गरेको थियो। मलाई भने विमानस्थल पुग्नु बित्तिकै अध्यागमनको डर थियो। भारत यात्राका लागि चाहिने सबै कागजात मसँग थिए तर पनि के हुने हो भन्ने मनमा लागिरहेको थियो। भारत जाँदैछु भनेर मलाई शान्त बनाउँथे तर कता कता त्यो अध्यागमनको प्रक्रिया पुरा गरिसकेको भए त आनन्द हुन्थ्यो नि भने जस्तो अनुभूति भइरहन्थ्यो। म पहिलो पटक उक्त विमानस्थलमा अन्तर्राष्ट्रिय यात्रा गर्दै पनि थिइनँ। सोही विमानस्थलको सोही अध्यागमनबाट त्यसअघि पनि यात्रा गरिरहेको थिएँ तर पनि त्यो त ठाउँ नै डर लाग्ने ठाउँ पो रहेछ। म कुनै फरार अपराधी थिएन। मैले कुनै गल्ती गरेर भागेको पनि थिएन। मैले कुनै गैर कानुनी वस्तु ओसार पसार पनि गरेको थिएन तर डर भने लागिरहेको थियो। अध्यागमनका लागि आवश्यक कागजात तयार गर्ने क्रममा अफिसमा पनि यस विषयमा छलफल भएको थियो। पहिलो पटक यात्रा गर्न लागेका बहिनीहरूलाई अध्यागमनमा केरकार गर्न सक्छ भन्ने विषयमा समेत कुराकानी भएको थियो। नेपालीहरूलाई भारतमा जान भिसा चाहिँदैन। हामीसँग पासपोर्ट साथमा थियो। होटल बुकिङ गरेको कागजात थियो। कार्यक्रमको लागि आयोजकबाट निमन्त्रणा थियो। यति धेरै कागजात बोक्न आवश्यक नै थिएन। एउटा पासपोर्ट भए पुगिहाल्थ्यो तर फेरि त्यही केयरकार गर्ने डरले हाम्रो टिमका अरू साथीहरूले त्यो कागजात बोकेर गएका रहेछन्। ती कागजातहरू मसँग पनि थिए तर मैले हातमा पासपोर्ट र बोर्डिङ मात्र लिएर अध्यागमनतर्फ गएको थिएँ। हुन त पहिलो पटकको अन्तर्राष्ट्रिय यात्रा पनि त्रिभुवन विमानस्थलबाट भारतको मुम्बईसम्मको गरेको थिएँ। पहिलो पटक भएको र त्यति बेला अरू धेरै साथीहरू भएकाले त्यति बेला धेरै डर लागेको थिएन। साँच्ची त्यति बेला त्यो अध्यागमनवाला डर समेत मैले धेरैबाट सुनेको समेत थिएन। हुन त मैले त्यति बेला समेत निमन्त्रणा होटल बुकिङ लगायत अन्य धेरै कागजात लिएर गएको थिएँ। एउटा कार्यक्रमको लागि मुम्बई जाँदा मैले त्यति बेला ढाँटेको थिएँ साथीहरूको सल्लाह बमोजिम। तर त्रिभुवन विमानस्थलमा यात्रुहरूको हुलिया हेरेर
व्यापार हुँदो रहेछ भन्दै आक्रोश पोखेका छन्।